गुड मॉर्निंग सर. गुड मॉर्निंग सर. गुड मॉर्निंग सर. गुड मॉर्निंग. आई एम लॉस्टी बी बराबर लैम्डा इन टू न्यू पढ़े करते हैं भाई ना. यस सर. हमरो इक्वेशन यही छो कि इक्वल्स लैम्डा इन टू न्यू वेयर वी इज वेलोसिटी ऑफ वेव लैम्डा इज वेवलेंथ एंड न्यू इज इट्स फ्रीक्वेंसी. नाउ इन दिस इक्वेशन आई एक्सप्लेन यू दैट वेलोसिटी ऑफ अ पर्टिकुलर टाइप ऑफ वेव इन अ गिवन मीडियम डिपेंड्स ऑन प्रॉपर्टी ऑफ द मीडियम स्पेशली the property of elasticity and inertia, especially the property of elasticity and inertia. So velocity of a given wave, a particular wave in a given medium, v will remain constant. V is always constant. Now nu is something that can be changed from source to source. Nu is something, frequency is something that can be changed from source to source, or different source can produce wave of different frequency. So if you change frequency, wavelength will be changed itself. If you increase frequency, wavelength will decrease. Or if you decrease frequency, wavelength will increase. Because ultimately, the two products, lambda, product of lambda and mu, has to be constant. So if one is increased, another will be decreased. Now while discussing this formula, V equals lambda mu, it should clearly be known that v is velocity of the wave. The rate at which disturbance is moving in a direction, that is called velocity of the wave. At the same time, another velocity can also be discussed. That is velocity of particle. That is velocity of particle. Don't be confused. When you write V equals lambda nu, then this V is velocity of wave. Velocity of wave. And that velocity I have explained you. That this velocity V is velocity of wave, and its value in a given medium depends on property of the medium, the property of elasticity and inertia. So in a medium, this V will remain constant. Another thing which may confuse you, which can confuse you, is velocity of particle. याद कर रहे पार्टिकल को वेलोसिटी लाए यो वेव को वेलोसिटी संग कहीं मतलब छैन. वेव को वेलोसिटी भनेको त डिस्टर्बेंस कति छिटछिटो वा कति ढिलढिलो कुनै एउटा डाइरेक्शन में अगाड़ी बढ्दै छ त्यसलाई भन्यौ. र पार्टिकल को स्थिति के हुन्छ? पार्टिकल्स आफ्नै ठाउँमा बसेर सिंपल हार्मोनिक मोशन गरेको पार्टिकल को वेलोसिटी खास तिमीलाई ओमेगा अंडर रूट आर स्क्वायर माइनस वाई स्क्वायर
वहां आर स्क्वायर माइनस एक्स स्क्वायर के यहां लिख सो आर इज एम्पलीट्यूड एक्स इज डिस्प्लेसमेंट ओमेगा यू नो वेलोसिटी ऑफ पार्टिकल तो पार्टिकल को वेलोसिटी सिंपल हार्मोनिक मोशन में होता है जे जे कुरा तिमी गर्छौ सबै यहाँ सोच्न सक्छौ कि मीन पोजिसनमा यो म्याक्सिमम हुन्छ एक्सट्रिम पोजिसनमा मिनिमम हुन्छ यहाँबाट बढ्दै बढ्दै म्याक्सिमम भयो फेरि घट्दै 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 फेरि मिनिमम भयो सबै कुरा त्यो त यो इक्वेसनबाट आउँछ यो हो पार्टिकलको भेलोसिटी पार्टिकलको भेलोसिटीलाई वेभको भेलोसिटीसँग केही पनि लेना देना छैन पार्टिकल आफ्नै ठाउँमा सिम्पल हार्मोनिक मोसन गरिरहेको पाइन्छ त म चाहन्छु यो लाइन पनि लेख ताकि तिम्रो दिमागमा कुनै किसिमको कन्फ्युजन नरहोस् वेभको भेलोसिटी र पार्टिकलको पार्टिकल भेलोसिटीको बिचमा प्रष्ट हुने गरी फरक बुझियोस् त जहाँसम्म लेख्यौँ अस्ति त्यहाँसम्म त ठिकै छ त्यसपछि त्यसपछि एक लाइन यो पनि लेखौँ जहाँ म पार्टिकलको भेलोसिटीको बारेमा केही कुरा गर्न जाँदैछु भेलोसिटी अफ पार्टिकल इज डिफरेंट फ्रॉम वेलोसिटी ऑफ पार्टिकल इज डिफरेंट फ्रॉम वेलोसिटी ऑफ वेव वी नो particles of medium are in simple harmonic motion hence it is given by v बराबर ओमेगा अंडर रूट आर स्क्वायर माइनस वाई स्क्वायर व एक्स स्क्वायर के ही चीज लेकर आऊं सर तो मन में कुछ किसी को दुविधा न रहोस मन में कुछ किसी को शंका न रहोस कि वेलोसिटी ऑफ पार्टिकल और वेलोसिटी ऑफ वेव एउटे हो नसोच्नु दे आर क्वाइट डिफरेंट वेभको भेलोसिटी के बराबर लेफ्ट आर्म लेख्छु पार्टिकलको भेलोसिटी सिम्पल हार्मोनिक मोसनमा हुँदाखेरि लेख्छु बल्ल कुराहरू क्लियर छ बुझ्दैछौ कुरा यस सर हजुर सर फरक फरक मिडियमहरूमा जुन वेभ प्रोड्युस हुने गर्छ ती वेभहरूको भेलोसिटी वा भेलोसिटीहरूको एक्सप्रेसन तिमीले याद गरेर राख्नुपर्छ सलिडमा ट्रान्सफर्स वेभको के होला स्ट्रिङमा ट्रान्सफर्स वेभको भेलोसिटी के होला सलिड लिक्विड ग्यासहरूमा लङ डिस्टेन्सल वेभको भेलोसिटी के हुन्छ ब्याचलरमा जाँदा सबै प्रुफ नै पढ्नुपर्छ यति बेला हामीलाई प्रुफ त परेन तर एक्सप्रेसन
याद गरेर राख्नै पर्छ किनभने कहिलेकाहीँ डाइरेक्ट त्यो एक्सप्रेसनमा बेस्ड भएर न्यूमेरिकल क्वेशन आइदिने गर्छ त अब म डिफरेन्ट मिडियम्सहरूमा हुन सक्ने डिफरेन्ट वेभ्सहरूको भेलोसिटी को एक्सप्रेसन लेख्दैछु वान बाई वान त्यसलाई सार्नु र त्यसलाई घोप्नु velocity of waves in different media नम्बर ए मा सुरुवात गरे म ट्रान्सभर्स वेभ ट्रान्सभर्स वेभको भेलोसिटी नम्बर एक मा इन स्ट्रिङ डोरीमा डोरीमा यो ट्रान्सभर्स वेभ एकदमै कमन छ स्ट्रिङमा ट्रान्सभर्स वेभ मोस्ट कमन छ त्यसको भेलोसिटी हुन्छ भी बराबर अन्डर रुट टी बाई एम अन्डर रुट टी बाई एम वेयर जहाँ टी इज टेंशन इन ए स्ट्रिंग एंड स्मॉल एम दैट्स वेरी इंपॉर्टेंट पैरामीटर इज स्मॉल एम एंड स्मॉल एम इज मास पर यूनिट लेंथ ऑफ स्ट्रिंग कहीं कहीं यो स्मॉल एम बड़ विद्यार्थी कन्फ्यूज भी हुन्छ कि यो कहीं मास त हैन यो कहीं स्ट्रिंग को मास त हैन त यो स्ट्रिंग को मास है दिस इज मास पर यूनिट लेंथ ऑफ स्ट्रिंग सुगा जस्तै यो याद हुनुपर्छ नम्बर टू इन सॉलिड सॉलिडमा डी बराबर इटा बाई रो इटा यंग्स मोडुलस बल्क मोडुलस र अर्को के हुन्छ रे मोडुलस अफ रिजिडिटी मोडुलस अफ रिजिडिटी सो इटा इज मोडुलस अफ रिजिडिटी एन्ड रो इज डेन्सिटी वेयर इटा इज मोडुलस अफ रिजिडिटी एन्ड Rho is density. Well, eta is modulus of rigidity and rho is density. Bhayo? Bhayo, sir.
किसवाए अब लॉन्ग ही चूट न लगे नंबर बी longitudinal wave to number one. In solid. In solid. B equals K plus 4 by 3 eta by rho pure ko root. In Phoenix Hot 9, play entered waiting room. Ma timle sale gardai gardina. Jab samma timro naam aaudaina, yo in Phoenix नाम छैन तिम्रो लु जा लु खा इन फिनिक्स नाइन हट तेरो बङ्को बङ्को टङ्को सारे नाम लेख्न सक्दैन आफ्नो के प्लस फोर बाई थ्री इटा भाइ जहाँ इटा र रोको कुरा अघि नै आइसक्यो मोडुलस अफ रिजिडिटी र डेन्सिटी के भनेको बल्क मोडुलस वेयर के इज बल्क मोडुलस सलिडमै कहिले लिनियर सलिड भनेर भनिदिन्छ वा रड सेप्ड सलिड सलिडमै रड सेप्ड सलिड वा लिनियर सलिड केही भनिदिन सक्छ कहिले भनिदिने होला स्टिलको रडमा भेलोसिटी कति हुन्छ आइरनको रडमा भेलोसिटी कति हुन्छ यो हुन्छ यङ्स मोडुलस बाइ डेन्सिटी यङ्स मोडुलस वेयर वाइ इज Young's modulus. For why is Young's modulus? Yes, was it? Try the answer. In लिक्विड मार्क्स नहीं लिखो नंबर थ्री इन लिक्विड एंड गैस लिक्विड र ग्यासमा यो हुन्छ भी बराबर बल्क मोडुलस बाई डेन्सिटीको रुट बल्क मोडुलस बाई डेन्सिटीको रुट एउटा कुरा के देखियो लङ्गिट्युडनल वेभको जब मैले एक्सप्रेसन्सहरू लेखेँ साउन्ड पनि लङ्गिट्युडनल वेभ हो ती लङ्गिट्युडनल वेभवाला सबै एक्सप्रेसन साउन्ड वेभमा लागू हुन्छ र लङ्गिट्युडनल वेभ सलिडमा लिक्विडमा र ग्यासमा तिनटै मिडियममा वेभको प्रोपागेसन हुने देखियो वेभको प्रोपागेसन हुने देखियो कहिलेकाहीँ के सोधिन्छ
कि व्हाई इज लॉन्गिट्यूडनल वेव और व्हाई इज साउंड वेव इज प्रोड्यूस्ड इन और व्हाई साउंड वेव कैनॉट बी प्रोड्यूस्ड इन सॉलिड वन सॉरी क्वेश्चन थियो एक छिन म विचार गर्दैछु के क्वेश्चन थियो के थियो क्वेश्चन नै बिर्स ठिक छ अर्को दिन कुरा गर्न क्वेश्चन थियो पहिले एक्सप्रेसनमै आउँ एउटा पहिलो एक्सप्रेसन त्यो स्ट्रिङ वाला टी बाय एम अंडर रूट वाला जुन एक्सप्रेसन त्यसलाई हटाइदिने हो भने बाँकीको सबै एक्सप्रेसनमा एउटा चीज कमन छ के ट्रान्सवर्स वेभ इन सॉलिडमा के लेख्यौ इटा बाय रो लॉन्गिट्युडनल वेभ इन सॉलिडमा लेख्यौ के प्लस फोर बाई थ्री इटा बाय रो त्यही लेख्यौ यङ्स मोडुलस बाय डेन्सिटी यहाँ लिक्विड र ग्यासेसमा लेख्दैछौ के बाय रो तर डेन्सिटी सबैमा कमन छ र कुनै न कुनै तरिकाले मोडुलस अफ इलास्टिसिटी एक्सप्रेसनमा कहीँ यङ्स मोडुलस छ कहीँ बल्क मोडुलस छ कहीँ मोडुलस अफ रिजिडिटी छ त कहीँ दुईटा मोडुलस मोडुलसहरू जोडिएर आएको छ के प्लस फोर बाई थ्री त जेनरल एक्सप्रेसन के भयो जो सबै खालको वेभमा लागु हुने देखिन्छ जेनरल एक्सप्रेसन कसैले भन्थ्यो भने जेनरल एक्सप्रेसन फर वेलोसिटी भनेर भन्थ्यो भने यो भी बराबर कुनै न कुनै मोडुलस अफ इलास्टिसिटी डिवाइडेड बाय डेंसिटी को रूट उन्हें देख लो कुनै न कुनै मोडुलस अफ इलास्टिसिटी मोडुलस अफ इलास्टिसिटी र तिमी इलास्टिसिटी फ्याक्टर पनि भन्न सक्छ आखिरमा जुन मेटेरियलको मोडुलस अफ इलास्टिसिटी बढी हुन्छ त्यसमा इलास्टिसिटी बढी भएको पाइन्छ इलास्टिसिटीलाई एक्सप्लेन गर्ने कति मोर इलास्टिक छ लेस इलास्टिक छ कुनै मेटेरियल त्यसलाई एक्सप्लेन गर्ने सबभन्दा राम्रो चिज त मोडुलस अफ इलास्टिसिटी नै हो मोडुलस अफ इलास्टिसिटीलाई तिमी इलास्टिसिटी फ्याक्टर पनि भन्दा हुन्छ इलास्टिसिटी फ्याक्टर पायो यसो हेर्दा यहाँबाट के बुझिन्छ कि जुन मिडियममा इलास्टिसिटी बढी हुन्छ त्यसमा वेलोसिटी अफ वेभ पनि बढी हुन्छ जुन मिडियम जति बढी इलास्टिक त्यसमा प्रोड्युस हुने वेभको वेलोसिटी पनि त्यति नै बढी यसमा म के नामको विद्यार्थीहरू आउँछ यो हाम्रो विद्यार्थी हो गेन पनि सँगै लाग्छ यसमा म साउन्ड वेभलाई थोरै कम्पेयर गरेर तिमीलाई बुझाउँदैछु सलिड लिक्विड र ग्यासमा के हुने हो सलिड लिक्विड र ग्यासमा कम्पेयर गर्ने भने इलास्टिसिटी इन सलिड सबभन्दा बढी हुन्छ इलास्टिसिटीले यदि मैले ई लेखिदिएँ इलास्टिसिटी बुझाउने कुनै फ्याक्टरलाई ई लेखिदिएँ इलास्टिसिटी अफ सलिड इज मोर देन इलास्टिसिटी अफ लिक्विड इज मोर देन इलास्टिसिटी अफ ग्यास सबभन्दा बढी इलास्टिसिटी सलिडमा त्यसपछि लिक्विडमा त्यसपछि ग्यासमा त
वेलोसिटी ऑफ साउंड इसको परिणाम की हुई सर, वेलोसिटी ऑफ साउंड और लॉन्गिट्यूडनल वेव भी इन सॉलिड इज मोर देन भी इन लिक्विड इज मोर देन भी इन गैस एट कुंडले भी इन गैस. डाटा ने पनि समझिन सकिने लायकको छ. वेलोसिटी इन एयर एनटीपी मा है 332 मीटर पर सेकेंड हुन्छ. वाटर मा 5900 मीटर पर सेकेंड, ओ सॉरी वाटर मा 1500 मीटर पर सेकेंड हुन्छ. र स्टील मा यो 5900 मीटर पर सेकेंड. साउंड को वेलोसिटी स्टील में 5500 देखि लिएर 6000 या 59 से लेखिएको छ. वाटर में कई चीज 1500 मीटर पर सेकेंड हुन्छ र सबभन्दा सानो भ्यालु छ केमा, केमा गैस में एयर में एनटीपी एनटीपी को यो भ्यालु तिमीहरु बुझ्छ. एनटीपी नर्मल टेम्परेचर प्रेसर मा जो भ्यालु 332 मीटर पर सेकेंड सम्म हुन्छ. यो जुन वेलोसिटी को जुन ट्रेंड छ साउंड वेव को, यो ट्रेंड लाइट को जुन ट्रेंड छ वेलोसिटी को त्यसको ठीक उल्टो छ. लाइट सोचो तो लाइट लाइट एयर में सबभन्दा बढी, एयर में सबभन्दा बढी, त्यसको भन्दा कम वाटर में. 1.33 रिफ्रैक्टिव इंडेक्स भन्छु क्यारे. त्यसको भन्दा कम सॉलिड में, सॉलिड में ग्लास लाई समझिन्छु 1.5 रिफ्रैक्टिव इंडेक्स. तो साउंड वेव को जो बिहेवियर वा लॉन्गिट्यूडनल वेव को जो बिहेवियर सॉलिड लिक्विड गैस में, त्यो बिहेवियर संग लाइट वेव को बिहेवियर बिल्कुल फरक छ, ठीक उल्टो छ. तो ठीक उल्टो हुँदा ए म याद गराइदिउँ उन आउँछ तिमीहरूले फोर लाइट light velocity in gas is more than velocity in liquid is more than velocity in solid. उनीहरूले सी लेख्छु, सी मैले भी नै लेख्छु. भाइ अब इसको डिफरेंट इंपैक्ट तो फिजिक्स में हो सर. साउंड र लाइट लाई जब कंपेयर गर्छु त इसको डिफरेंट एस्पेक्ट होला, जो वेलोसिटी फरक होने भर. तर तत्काल सजिले हामीले बुझ्न सक्ने एउटा इंट्रेस्टिंग घटना छ, एउटा इंट्रेस्टिंग घटना छ लाइट वेव र साउंड वेव बड़ा रिफ्रैक्शन. रिफ्रैक्शन म समझिन्छु यो हो एयर, यो हो वाटर. यदि लाइट वेव को रिफ्रैक्शन पढ्दैछ भने, लाइट वेव को रिफ्रैक्शन पढ्दैछ भने एयर बाट यदि लाइट वाटर में आउँदैछ भने बेंड टुवर्ड्स नॉर्मल भन्छ क्या. तर यही यदि यही कुरा यदि एयर र वाटरकै कुरा
यदि साउंड वेव को रिफ्रैक्शन कसैले स्टडी गर्यो यो साउंड वेव हो एयर बट वाटर में गए यसलाई ठीक उल्टो देखिन्छ गोज अवे फ्रम द नॉर्थ यसमा वाटर में वेलोसिटी कम थियो त्यही भएर नर्मल तिर मोडिएको थियो यसमा वाटर में वेलोसिटी बढी भइदिन्छ त्यही भएर नर्मल बाट पर आएको हो यो साह्रै इन्ट्रेस्टिङ एउटा फेनोमेना यो वेलोसिटी को जुन बिहेवियर छ भ्याल्यु अफ सलिड इन्टु ग्यासमा त्यो फरक भइदिने भएर यो रिफ्र्याक्सनमा एउटा तत्काल एउटा इम्प्याक्ट देख्यो रिफ्र्याक्सन अफ लाइट र रिफ्र्याक्सन अफ साउन्ड बिल्कुल फरक छ हाम्रो बानी कस्तो हामी लज अफ रिफ्र्याक्सन भनेर घोकेका छौँ कसैले सोध्नुहोस् त लज अफ रिफ्र्याक्सन भनिदिन्छु वेन इट गोज फ्रम रेयर टु डेन्सर बेन्ड्स टुवर्ड्स नर्मल आइको त्यो कसको रिफ्र्याक्सन हो त्यो लज अफ रिफ्र्याक्सन त्यो लज अफ रिफ्र्याक्सन अफ लाइट किनभने लाइटको जे ल हुन्छ साउन्डको लागि ठिक त्यो उल्टो हुन्छ कसैले लज अफ रिफ्र्याक्सन सोध्यो भने त्यसले पहिला भन्नु कसको रिफ्र्याक्सन बुझ्नु छ साउन्डको कि लाइट किनभने बिहेभियर त फरक छ साउन्डमा जे हुन्छ त्यसको भन्दा ठिक उल्टो बिहेभियर लाइटमा छ यो एउटा इम्प्याक्ट मैले भेलोसिटी फरक भएर बुझाएँ अब आज पनि सुरु गर्दा हुन्छ त के गर्ने अर्को क्लासमा साह्रै इम्पोर्टेन्ट अहिलेसम्म यो 11-12 पढाइ सृष्टिमा जहिलेदेखि सुरु भयो त्यो दिनदेखि सबभन्दा बढी फिजिक्समा सोधिएको क्वेसन यो भेलोसिटी अफ साउन्डबाट आउँछ न्युटन्स फर्मुला हरेक वर्ष आउँछ आजको तिथि मितिबाट चाहे टर्मिनल एक्जाम होस् वा बोर्ड एक्जाम होस् यदि भयो भने यो क्वेसन आउँछ नै न्युटन्स फर्मुला फर भेलोसिटी अफ साउन्ड इन एयर त यसलाई नेक्स्ट क्लासमा गरौँला म चाहन्छु तिमीहरू आइसोथर्मल र एडियाबेटिक कन्डिसनलाई थोरै एकचोटि कपी होला पल्टाएर हेर्छु अलिक आइसोथर्मल एन्ड एडियाबेटिक कन्डिसन आइसोथर्मल इक्वेसन एडियाबेटिक इक्वेसन थोरै हल्का सामान्य कुरा बुझेर राख त्यसलाई युज गर्नु छ अर्को दिन प्यासेन्जरको लागि बाई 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 सर थ्याङ्क यू सर